नमस्कार साथीहरु, स्वागत छ मेरो YouTube च्यानल BSC टेक मा। जस्तै कि आज थम्बनेल हेरेर नै बुझिसक्नु होला कि आज यो भिडियो के को बारेमा छ। जस्तै हामी MS एक्सेस मा कुनै पनि डाटा एन्ट्री सजिलो तरिकादेखि कसरी गर्न सक्छौं त्यो आज यो भिडियो द्वारा बताउने छु। ल साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसनलाई अलमा सेट गरिदिनु होला। यो भिडियोलाई हाम्रो फेसबुक पेज अन्तर्गत हेरिरहेको छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। यो भिडियोलाई हाम्रो एउटा लाइक गरिदिनु होला। अब लाग्छु म आफ्नो ल्यापटप। सबभन्दा पहिला आफ्नो ल्यापटप अथवा कम्प्युटरमा एक्सेसलाई ओपन गर्नु होला। जस्ट मैले यहाँ एक्सेसमा आफ्नो जान्छु। यहाँ आइसकेछ मेरो एक्सेस एक्सेस भनेर आइसकेछ एप 2013 को। मैले जस्ट यहाँ ओपनमा क्लिक गरिदिन्छु। ओपनमा क्लिक गरेपछि हाम्रो एक्सेसको यहाँ विन्डो खोलिहाल्छ। जस्तै यहाँ भनेछ ब्ल्याङ्क डेस्कटप बेस, यसमा हामीले जस्ट क्लिक गरिदिनु पर्छ। अब यहाँ तपाईको डाटाबेस जस्तै यहाँ तपाई फाइल नेम के राख्न चाहनुहुन्छ त, जस्तै हाम्रो यो एक्सेसको एक्सटेन्सन हुन्छ ACCDB हुन्छ। अब यो फाइल नेम के राख्न चाहनुहुन्छ त, म आज जस्तै बनाउने गर्दै छु एउटा डाटा एन्ट्रीको, जस्तै स्टुडेन्ट डिटेल। मैले यहाँ लेख्दिन्छु स्टुडेन्ट डिटेलको एउटा स्टुडेन्ट डिटेल। मैले फाइलको नाम दिदियो अनि जस्ट मैले यहाँ क्रिएटमा क्लिक गरिदिन्छु। मेरो यहाँ स्टुडेन्ट डिटेल यहाँ माथि हेर्न सक्नुहुन्छ भनेर क्रिएट भइसकेछ। यहाँ स्टुडेन्ट डिटेल भनेर हाम्रो क्रिएट भइसकेछ। अब हामीलाई यहाँ जस्तै डाटा एन्ट्री कसरी गर्ने त, अब यहाँ जस्तै मेरो यहाँ हेर्न सक्नुहुन्छ माउसको कर्सर यहाँ भ्यूमा छ अहिले। अब यहाँ मैले जस्ट भ्यूको तल एउटा एरो जस्तो घुमेछ, म यहाँ क्लिक गरिदिन्छु। अब हामीले पहिला हामी चाहिँ अहिले डिजाइन भ्यूमा छु। अहिले हेर्न सक्नुहुन्छ डिजाइन भ्यूमा हामीलाई पहिला त्यसको के हामीले डाटा एन्ट्रीमा लेख्नु छ त्यो लेख्नु पर्छ। जस्तै स्टुडेन्ट आइडी भयो, नम्बर भयो, डेट अफ बर्थ, जे हामीले थप्नु छ पहिला त्यो लेख्नु पर्छ। त्यसपछि हामीले डाटा सिट भ्यू गरेर त्यसमा हेर्नु पर्छ। जस्ट मैले यहाँ पहिला आफ्नो एउटा यहाँ जुन टेबल छ मैले यसलाई टेबलको नेम दिदिन्छु। यहाँ टेबल 1 भनेर आएछ, मैले आफ्नो टेबलको नेम चेन्ज गरिदिन्छु। जस्ट मैले आफ्नो चेन्ज गरिदिरहेको छु। मैले टेबल नेम राखिदिन्छु स्टुडेन्ट डिटेल भनेर मैले यहाँ टेबल नेम राखिसके। अब यहाँ आइडी भनेछ त, आइडी जस्तै स्टुडेन्टको आइडी हुन्छ, मैले यहाँ राखिदिन्छु स्टुडेन्ट आइडी। स्टुडेन्ट यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ कि हामीलाई एक्सेसमा स्पेस दिनु पर्दैन, हामीलाई यो तल दिनुपर्छ। जसमा यहाँ लेखिदिन्छु आइडी। यहाँ पछि हामीले एक्सेसमा स्पेस नदिएर हामीले यहाँ अन्डरस्कोर दिनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ अन्डरस्कोर स्टुडेन्ट अन्डरस्कोर आइडी। मस्ट यहाँ जस्ट यहाँ टाइप गर्छु। यहाँ अटो नम्बर आफै लिइहाल्छ। त अटो नम्बर जस्तै 1 2 3 4 त्यो भयो हाम्रो स्टुडेन्ट आइडी। अब भयो स्टुडेन्ट नेम। त स्टुडेन्ट नेम के राख्ने त, स्टुडेन्ट अनि अन्डरस्कोर आइडी, स्टुडेन्ट अन्डरस्कोर नेम। अब नेम राख्नु छ हामीले। स्टुडेन्ट नेम हाम्रो सर्ट टेक्स्ट भइहाल्छ। जस्तै हाम्रो नेम हुन्छ टेक्स्टमा, त्यही भएर हामी सर्ट टेक्स्ट लिइहाल्छौँ यहाँ। अब यहाँ तपाईँ स्टुडेन्टको नेम एड आफूले गर्न चाहनुहुन्छ भने लुकअप विजार्डमा गएर तपाईँ हाल्न सक्नुहुन्छ। जस्तै मैले यहाँ केही नाम एड गरिदिरहेको छु। जस्ट यहाँ एउटा अझै विन्डो खोल्छ। अनि यहाँ तपाईँले लेखेछ फर्स्टमा आई वान्ट द लुकअप फिल्ड टु गेट द भ्यालुज फ्रम एनदर टेबल अर क्वेरी। यसको भन्नुको मतलब यो हो कि तपाईँ योभन्दा पहिला टेबल बनाउनु भएको छ भने त्यहाँबाट पनि तपाईँ स्टुडेन्ट नेम लिन सक्नुहुन्छ। बनाउनु भएको छ भने भयो छैन भने हामीले सेकेन्डमा आउनुपर्छ। आई विल टाइप इन द भ्यालु द्याट आई वान्ट। जस्ट यहाँ नेक्स्टमा क्लिक गरिदिन्छु। त्यसपछि यहाँ कलम भनेर आएछ, कलम 1 भनेर। यसमा अब स्टुडेन्टको नाम लेख्नुपर्छ। म लिस्ट दिइरहेको छु राम। अलि रामको स्पेलिङमा केही मिस्टेक आयो, म यहाँ लेखिदिन्छु राम, श्याम, गीता, हरि, रोहित, आकाश, सुजित। मैले यहाँ नाम थपिदिएँ। अब यहाँ नेक्स्टमा क्लिक गरिदिन्छु अनि यहाँ फिनिस गरिदिन्छु। यति गरेपछि हाम्रो त्यो नेम एड भइसकेछ। अब हामीलाई चाहियो के त, अब हामीलाई चाहियो जस्तै कुनै इन्स्टिट्युटमा पढ्नुहुन्छ भने मैले कोर्स डिटेल राखिदिन्छु। यहाँ मैले लेखिदिन्छु कोर्स अफ स्टडी भयो। कोर्स अफ स्टडीमा पनि यहाँ पनि सर्ट टेक्स्ट नै हुन्छ, तर यहाँ पनि मैले केही नाम एड गर्न चाहन्छु। जस्तै कोर्स अफ स्टडीमा के भयो त, हाम्रो एकाउन्टिङ प्याकेज भयो, बेसिकको भयो। म यहाँ राखिदिन्छु पहिला बेसिक कोर्स, बेसिक। त्यसपछि एकाउन्टिङ, त्यसपछि हाम्रो भइहाल्छ डिजाइनिङ। त्यसपछि डिजाइनिङको स्पेलिङ भयो डिजाइनिङ।
तीनटै राख्छु अनि यहाँ जस्ट नेक्स्टमा क्लिक गरिदिन्छु अनि यहाँ फिनिश गरिदिन्छु। यसपछि कोर्स अफ स्टडी भयो। अब स्टुडेन्टहरु जस्तै मोबाइल नम्बर भयो, मोबाइल नम्बर मैले यहाँ जस्ट क्लिक गरिदिन्छु अनि यहाँ ट्याब प्रेस गर स्पेस लिँदैन एक्सेसमा, सरी यहाँ तपाईको एरर आयो स्पेस दिएमा। जस्ट मैले यहाँ अलि ब्याक जान्छु अनि यहाँ लेखिदिन्छु अंडरस्कोर अनि नम्बर मैले क्लिक गरिदिन्छु। अब यहाँ हामीले नम्बरमा पनि म सर्ट टेक्स्ट नै राख्छु किनभने एकछिन यहाँ डट पनि काम गर्दैन। यहाँ भयो मोबाइल नम्बर भयो। अब यहाँ नम्बरमा पनि मैले सर्ट टेक्स्ट नै राख्ने छु किनभने हामीलाई यहाँ नम्बर लिन्छु भने 1-2 वटा नम्बर मात्र जान्छ। मोबाइल नम्बर हाम्रो 10 डिजिटको हुन्छ, त्यही भएर यहाँ नम्बर लिँदैन। तर तपाई 2021 मा जानुहुन्छ भने यसको भर्जन तपाई एउटा लङ नम्बर भनेर हुन्छ अथवा लार्ज नम्बर भनेर हुन्छ, त्यसमा गएर तपाई गर्न सक्नुहुन्छ। तर मैले यहाँ सर्ट टेक्स्ट नै राख्छु। त्यसपछि फेरि ट्याब गर्छु अनि यहाँ एउटा डिस्क्रिप्सन यहाँ छ, जुन यो डिस्क्रिप्सनको बारे मैले अहिले कुरा गरे छैन। यो डिस्क्रिप्सन हामीलाई केही टेक्स्ट अझै एड गर्नु पर्यो भने मैले यहाँ एड गर्ने छु, तर म यहाँ केही एड गर्दैन यसको सिवाय। हाम्रो भइहाल्यो स्टुडेन्ट आइडी भयो, नेम भयो, कोर्स अफ स्टडी भयो अनि मोबाइल नम्बर भयो। अब लोकेसन जस्तै लोकेसन कहाँको त लोकेसन राखिदिन्छु। यो पनि हाम्रो सर्ट टेक्स्ट नै हुन्छ। सर्ट टेक्स्टमा त र मैले यहाँ लुकअप विजार्ड भनेर यहाँ मैले केही लोकेसन एड गरिदिने छु। जस्तै यहाँ म क्लिक गर्दिन्छु, नेक्स्टमा क्लिक गरिदिन्छु र लोकेसनमा राखिदिन्छु एउटा बिरगञ्ज राखिदिन्छु, एउटा नगवा राखिदिन्छु, एउटा हाम्रो भइहाल्छ एउटा छतवा भयो अनि एउटा भयो विश्रामपुर यो भयो। यति नाम टाइप गरेपछि म जस्ट यहाँ नेक्स्टमा क्लिक गरिदिन्छु अनि फिनिश गरिदिन्छु। अब हामीले अरु पनि केही एड गर्नु छ भने तपाई एड गर्न सक्नुहुन्छ। अब मैले यहाँ स्टुडेन्ट आइडी, स्टुडेन्ट नेम, कोर्स अफ स्टडी र मोबाइल नम्बर अनि लोकेसन मैले एड गरिसके। अब म एड गरिदिन्छु डेट अफ बर्थ। जस्तै डेट अफ बर्थ मैले यहाँ एड गरिदिन्छु। डेट अफ बर्थ ट्याब गर्छु। यसमा हामीलाई सर्ट टेक्स्ट लिनु पर्दैन, यसमा हामीलाई लिनुपर्छ डेट एन्ड टाइम। अब यो भयो डेट एन्ड टाइम। अब जस्ट मैले ट्याब गर्छु अनि यहाँ पेमेन्ट डिटेल राखिदिन्छु, पेमेन्ट। अब पेमेन्ट हाम्रो केसमा हुन्छ त करेन्सीमा हुन्छ। यहाँ आइसकेको छ, यहाँ करेन्सी यहाँ आयो हाम्रो करेन्सी, यसमा क्लिक गरिदिनु। अब ट्याब गर्छु फेरि। ट्याब गरेपछि अब हामी लिइहाल्छु एउटा पिक्चरको लागि चाहियो भने यहाँ पिक्चर लेखिदिनु, पिक्चर लेख्नु होला। अनि यहाँ आएपछि सर्ट टेक्स्ट नलिएर हामीले एट्याचमेन्ट लिनुपर्छ अथवा ओली अब्जेक्ट लिनुपर्छ। यो पनि हाम्रो पिक्चर एड गर्ने मद्दत गर्छ, तर हामीलाई यो राख्नु छैन, हामीलाई करेन्सीसम्म नै राख्नु छ। अब जस्तै कि एकछिन यार के भयो, यो छोड्नुस्। अब हामीले यति गरेपछि यहाँ जस्ट भ्यूमा क्लिक गरिदिनुपर्छ र डाटा सिट भ्यूमा क्लिक गरेपछि अब यहाँ तपाईले सोध्छ यु मस्ट फर्स्ट सेभ द टेबल। यो टेबललाई पहिला सेभ गर्नुपर्छ। तपाई यसमा क्लिक गरिदिनु अनि ओके गरिदिनु। म यहाँ एउटा राखिदिन्छु। अब सर्ट टेक्स्ट राखिदिएछु भने यहाँ डेजिनेसन, अब डेजिनेसन अथवा अर्को एउटा नाम थपिदिन्छु तपाईको स्टुडेन्ट आइडी भयो, स्टुडेन्ट नेम भयो, कोर्स अफ स्टडी भयो, लोकेसन भयो, डेट अफ बर्थ भयो अनि पेमेन्ट भयो। अब यहाँ राखिदिन्छु मैले टाइम राखिदिन्छु, टाइम कति बजेदेखि कति बजेसम्म यहाँ राखिदिन्छु। अब सर्ट टेक्स्ट नलिएर म यहाँ लिइदिन्छु फेरि डेट एन्ड टाइम अथवा सर्ट टेक्स्ट नै तपाई लिन सक्नुहुन्छ। यति लिएपछि जस्ट मैले यहाँ भ्यूमा क्लिक गरिदिन्छु र डाटा सिट भ्यूमा क्लिक गरिदिन्छु। यति गरेपछि तपाईले भन्छ यो फाइललाई सेभ गर्नु, तपाई जस्ट यसमा क्लिक गरिदिनु। यो हाम्रो फाइल सेभ भइसकेछ। अब यहाँ तपाई स्टुडेन्ट आइडीमा न्यू भनेर आयो होला, तर हामीले यहाँ ट्याब गरिदिन्छु र स्टुडेन्ट नेम थिचेपछि त्यो आफै सिरियल नम्बर लिइहाल्छ। जस्ट मैले स्टुडेन्ट नेम एउटा नाम थपिदिरहेको छु र यसपछि कोर्स अफ स्टडी कुन त कोर्स अफ स्टडी हाम्रो भइहाल्यो बेसिक। अब मोबाइल नम्बर हामी हाल्न सक्छौं अनि तपाईले अरु पनि यसमा केही एड गर्न सक्नुहुन्छ। जस्तै जेन्डर भयो। अब जेन्डर कसरी एड गर्ने त फेरि यसमा जस्ट तपाई यहाँ भ्यूमा क्लिक गर्नु र डिजाइन भ्यूमा जानुस् अनि एउटा जेन्डर अझै एड गरिदिनु। जस्ट मैले यहाँ जेन्डर एड गरिदिन्छु। मैले यहाँ एड गरिदिन्छु कोर्स अफ स्टडी हैन, यसको ठाउँमा यहाँ राइट क्लिक गर्छु र इन्सर्ट रोमा क्लिक गरिदिन्छु। यहाँ आयो स्टुडेन्ट आइडी को अगाडि। अब यहाँ लेखिदिन्छु जेन्डर। जस्ट यहाँ आएन के, यहाँ आयो कोर्स अफ स्टडी में क्लिक गरेर राइट क्लिक गरेर यहाँ इन्सर्ट रो गरिदिन्छु
र यहाँ क्लिक गरिदिन्छु जेन्डर, आएन के जेन्डर, जेन्डरमा क्लिक गरिदियो र यहाँ तपाईले सर्ट टेक्स्टमा गएर लुकअप विजार्डमा गएर तपाईँ यहाँ मेल फिमेल छुट्याउन सक्नुहुन्छ। आई विल टाइप द नेक्स्टमा गर्नु अनि त्यसपछि यहाँ कलममा एउटा लेखिदिनु मेल अनि एउटा लेखिदिनु फिमेल। यति गरेपछि हामीले यहाँ जस्ट नेक्स्टमा क्लिक गरेर फिनिस गरिदिनुपर्छ। यति गर्यो हामी। अब फेरि हामीले जानुपर्छ डाटा सिट भ्यूमा र फेरि यस गरिदिनु यसलाई। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो जेन्डर पनि एड भइसकेको छ। जेन्डर नाम त मेल भयो, बेसिक कोर्स भयो, मोबाइल नम्बर अब कति राख्नु त 980000 तपाईँ राखिदिनु होला जुन मोबाइल नम्बर एक्ज्याक्ट हुन्छ र यसको म सेट गरिदिन्छु 6 अनि यसको डेट अफ बर्थ यहाँ क्यालेन्डर जस्तो आइरह्यो होला। तपाईँ आफ्नो डेट अफ बर्थ यहाँबाट सेभ गर्न सक्नुहुन्छ, जुन पनि डेट अफ बर्थ जुन तपाईँको छ। मैले जुन पनि यहाँ राखिदिएँ र पेमेन्ट डिटेल, पेमेन्ट रामले कति गर्छ बेसिक कोर्सको लागि त अहिले 1000 रुपियाँ पेमेन्ट गरेछ। टाइमिङ रामको कति हो त 6 बजेदेखि लिएर 6 बजेदेखि AM टु 7 PM, यहाँ 7 अनि यहाँ PM राखिदिन्छु, 7 AM भयो। अब जस्ट ट्याप क्लिक गरिदिन्छु। अब यहाँ तल आइसकेको छ हाम्रो फेरि स्टुडेन्ट आइडी को तल यहाँ 1 को तल न्यू आएछ। अब जस्ट फेरि ट्याप गर्नु र यहाँ फेरि अर्को नाम के राख्न चाहनुहुन्छ त म यहाँ राखिदिन्छु एउटा गीता। अब गीता हाम्रो भयो फिमेल, फिमेलमा क्लिक गरिदिनु। यसमा फेरि ट्याब क्लिक गर्नु। यहाँ हाम्रो कुन कोर्स हो त गीता, गीता हाम्रो भयो एकाउन्टिङको लागि। अब यसमा मोबाइल नम्बर कति हो गीताको त 98012125 जति पनि राखिदिनु आफ्नो 10 डिजिटको। यति गरेपछि ट्याब बटन क्लिक गर्नु र गीताको लोकेसन कहाँ हो त, गीताको लोकेसन भयो विश्रामपुर ल भयो। गीताको डेट अफ बर्थ कति भयो त, गीताको डेट अफ बर्थ तपाईँ राखिदिनु ल। जस्तै मैले यहाँ डेट अफ बर्थ त्यो भइसकेको छ अलि, डेट अफ बर्थ जुन छ तपाईँ यहाँ आफ्नो खोजेर राखिदिनु होला। मैले जुन पनि यहाँ राखिदिरहेको छु एउटा एक्जाम्पल स्वरूप। र गीताले एकाउन्टिङको लागि 1500 रुपियाँ अहिले पे गरेछ। अनि गीताको टाइम कति हो त, गीताको टाइम भयो 7 बजेदेखि लिएर 8 बजेसम्म यो भयो गीताको टाइम। यो भयो हाम्रो गीताको टाइम। अब ट्याप फेरि गर्छु, फेरि 2 नम्बरको तल हेर्न सक्नुहुन्छ न्यू भनेर छ, फेरि ट्याप क्लिक गर्नु। अब यहाँ स्टुडेन्ट फेरि नेम डाटा एन्ट्री गर्न सक्नुहुन्छ। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल नोटिफिकेसन अलमा सेट गरिदिनु। धन्यवाद।